दिदी स्वागत छ हजुरलाई. हस् थ्याङ्क यू नमस्ते. के छ भनेर सोध्नै परेन होइन, बम्पर उपहार दिनुभएको छ सबैजनालाई. दसैँ कस्तो भयो विशेष गरेर? दसैँ एकदम रमाइलो भयो. दसैँको फेरिफेरीमा पनि कामै गरिरहेको थियौँ 24 गतिको तयारीको लागि. दसैँ यसपालि 2 दसैँ भयो. बडा दसैँ त मनाइहाल्यौँ, त्यसपछि छक्कापञ्जा छमाया छपकेको दसैँ पनि मनायौँ. अहिले मान्छे यति झुकेको छ कि छक्का पन्जा धेरै जसोले कति धेरैले छक्का पन्जा है, किनभने 3 सिरिज आइसक्यो त झुकाउने स्वाभाविकै हो. त्यही त, अब व्यापारको कुरा त गर्दै नगरौँ, एकदमै बम्पर व्यापार भइरहेछ होइन. एकदमै दर्शकले चाहिँ एप्रिसिएट गरिदिनु भयो. अब व्यापार चाहिँ पैसाको त मूल्य हुँदैन, दर्शकको मायाको मूल्य हुन्छ र हुँदैन. त्यस कारणले गर्दा पैसाको मूल्य भन्दा पनि के अरे मायाको मूल्य चाहिँ हामी चुकाउन सक्दैनौँ दर्शकलाई. त्यस्तो धेरै माया दिनुभयो. व्यापारिक हिसाबले कुरा गर्ने हो भने अब व्यापारको हिसाबले अहिलेसम्मको टार्गेटमा चाहिँ 5+ छ, 5 करोड+ छ. र मैले पैसा भनिराख्दाखेरि मैले दर्शकको चित्त दुखाए जस्तै हुन्छ. त्यस कारणले गर्दा पैसा त आइरहेको छ कि माया पाइरहेछ सबभन्दा ठुलो कुरा चाहिँ. दीपक दिपाले फिल्म बनायो भने धेरै फिल्मको भन्दा बढी व्यापारको अलि आलोचना हुन्छ भन्ने कुरा हुन्छ. यो कुरामा के होइन, जसले हाई ग्रस गर्छ त्यो त अभियसली चर्चा भइ नै हाल्छ होइन. अब योभन्दा अगाडि हाम्रो 20 करोडको ग्रस गराएको थियो, त्यो चर्चा हुनु स्वाभाविकै हो. किन नेपाली चलचित्र कतातिर गइरहेको छ, मार्केट कस्तो भइरहेको छ भन्नको लागि पनि यो खोजी अनुसन्धान गर्नु त एकदमै ठिक कुरा हो र हुनु पनि पर्छ होइन. तर अब कस्तो हुन्छ भने विनोद चौधरीले वाइवाई त्यत्रो गर्नुहुन्छ होइन, के अरे त्यसको हिसाब किताब हुँदैन नि त, कति करोड कमायो कति गयो. तर हाम्रो ग्ल्यामर फिल्डमा भएको हुनाले यसको चियो चर्चा हुनु एकदमै अब सबैलाई बुझ्न जरुरी हुन्छ मान्छेहरूलाई. पहिलाको फिल्ममा एकदमै धेरै दीपक दिपाले गाली खाएको, यो फिल्ममा एकदमै ताली खाएको छ. धेरै सोचेर बनाउनु भएको रहेछ यो फिल्म, यो बारेमा के भन्नुहुन्छ? त्यो गालीले नै ताली ल्यायो भन्छु म चाहिँ, किनभने हामी पनि अलर्ट भएर काम गऱ्यौँ होइन. त्यो गाली थिएन, त्यो माया थियो, एक किसिमले ऊर्जा थियो हामीलाई. त्यो ऊर्जाशील भएर काम गर्नको लागि कतै कतैबाट के कुरा त आइरहनै पर्छ होइन. र त्यस कारणले गर्दाखेरि यो त्यसलाई म गाली सम्झिँदिनँ, त्यो माया हो, ताली हो. त्यही त, अब दसैँ त तपाईँको फिल्मबाटै भयो. तिहारको र छठको बारेमा चाहिँ अब तपाईँले कता मनाउने हो कि यतै हुनुहुन्छ कि? तिहार त मेरो विराटनगरमै हुन्छ, दुइटै भाइहरू उतै छन्, अनि छठ पनि उतै हुन्छ. किनभने म तराईको छोरी भएको हुनाले छठ मलाई विशेष लाग्छ. र सूर्य भगवान्को आराधना, छठी मैयाको पूजा हामी सिङ्गा खोलाभित्रै बसेर आराधना गर्छौँ, तराईमै हुन्छ. तर त्यही हो सबभन्दा ठुलो कुरा चाहिँ हाम्रो चलचित्रलाई चाहिँ यति धेरै माया दिनुभएको छ, यो चाहिँ भगवान्कै कृपा हो. अब मलाई पनि कतिजनाले व्यक्तिगत रूपमा पनि दिपा दिदीको इन्टरभ्यू गर्न, दिपा दिदीलाई बोलान भन्नुभएको थियो होइन. थोरै भए पनि दिपा दिदीसँग बोल्ने मौका. अन्त्यमा चाहिँ अब यो फिल्म अहिलेसम्म नहेर्नु भएकोलाई के भन्न चाहनुहुन्छ? फिल्म हेर्नुभएकालाई र अन्त्यमा दिपा छिरी निरौला भनेर चिन्ने सम्पूर्णलाई हजुरले के भन्नु? सबैजनाले प्रायः आफ्नो टाइमहरू स्पेन्ड गरेर हेरि नै रहनु भएको छ. तर नहेरेको दर्शकहरूलाई चाहिँ म के भन्छु भने एकचोटि नेपाली चलचित्र कस्तो खालको बन्द रहेछ र अहिले नेपाली चलचित्रले कस्तो खालको ट्रेन्ड समातेको रहेछ यो कुरा जान्नको लागि, र हाम्रो मेहनत कति गर्दा रहेछन् दीपक दिपाले. खालि आउँगुजीको रूपमा मात्रै गरेका हुन् कि दीपक दिपाले भन्ने खालको चाहिँ अरूबाट होइन कि आफैले हेरेर चाहिँ मनन गरिदिन अनुरोध गर्दछु. र सबैले माया गर्नु भएको छ र आउँदै गरेको दीपावली छठ सबैको शुभकामना दिन चाहन्छु. र यो टेलिभिजनलाई पनि एकदम धेरै धेरै धन्यवाद, हाम्रो कुरा हजुरले पुर्याइदिनु भयो र थ्याङ्क यू सो मच छ माया छ पक्कै.